हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी प्र्याक्टिस सेट 3 गर्नेछौँ काइनेमेटिक्सबाट। र यो काइनेमेटिक्सबाट चाहिँ एनइपीमा सोधिने खालका मोस्ट प्रोबेबल क्वेसन्सहरूलाई मैले लिएर आएको छु। र स्टार्ट गरौँ क्वेसन नम्बर 1 देखि। इन 25 मिनट अ म्यान रेन 2.40 किलोमिटर अन अ ट्रेडिङ मिल फेसिङ ड्यू इस्ट। इन अ ट्रेडमिल relative to the gym, his displacement during this time interval is 2.40 किलोमिटर, 1.20 किलोमिटर, 0 किलोमिटर र 2 किलोमिटर। ओके, म डिस्टेन्स र डिस्प्लेसमेन्टलाई अब बुझाउँदिनँ है यसमा, किनभने मैले प्र्याक्टिस सेट 2 मा भेक्टर्समा डिस्प्लेसमेन्ट र डिस्टेन्सलाई एकदम डिटेलमा भनेको छु। र डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो, डिस्टेन्स स्केलर क्वान्टिटी, यो सबै कुरा गरिसकेको छु मैले। अब हेर्नु है त, बडीले त्यो जिमको रेस्पेक्टमा आफ्नो पोजिसनलाई चेन्ज गर्यो भने उसले डिस्प्लेसमेन्ट गर्यो, तर गरेन भने उसले डिस्प्लेसमेन्ट गरेन। ट्रेडमिल भनेको तपाईँले देख्नुहुन्छ, त्यो यसो फिल्ममा पनि अथवा तपाईँले पनि गर्नुभयो होला, जिममा गएर चाहिँ कुद्नुहुन्छ नि, अनि कुद्नुहुन्छ त्यहाँ कति किलोमिटर कुद्यो यताउता सबै देखाउँछ है। सो त्यसमा चाहिँ एउटा मान्छेले 2.40 किलोमिटर चाहिँ रन गर्यो अरे, कति मिनटमा? 25 मिनटमा। के जिमको रिलेटिभमा, जिमको रिफरेन्समा उसको डिस्प्लेसमेन्ट भयो? डिस्प्लेसमेन्ट कतिखेर हुन्थ्यो? जतिखेर बडीले आफ्नो पोजिसनलाई चेन्ज गरेको छ विथ रेस्पेक्ट टु जिम, तर उही पोजिसनमा छ त्यो मान्छे त्यहाँ कुदी मात्र रहेछ, तर हि इज इन द सेम पोजिसन विथ रेस्पेक्ट टु द जिम। सो देयर इज नो एनी डिस्प्लेसमेन्ट। सो 1 को आन्सर हुन्छ सी। अर्को क्वेसन हेरौँ। 2 नम्बरमा, अ कार ट्राभलिङ अन अ स्ट्रेट ट्र्याक moves with a uniform velocity of v1 for some time and with uniform velocity v2 for the next equal time, then average velocity of car, average velocity को formula हामीलाई थाहा छ, v average equal to total displacement, right, by total time. सो टोटल डिस्प्लेसमेन्ट कति भयो हेर्नु है त। v1 भेलोसिटी छ फर सम टाइम र v2 भेलोसिटी छ फर नेक्स्ट इक्वल टाइम, भनेको त्यो दुइटै टाइमलाई म t लेख्न पाउँछु नि होइन। सपोज त्यो टाइम कति हो? t टाइम हो। अब पहिलो t टाइममा डिस्प्लेसमेन्ट कति भयो हेर्नु है त। भेलोसिटीको फर्मुला म बेग्लै यहाँ लेख्छु। भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम, भनेपछि v1 भनेको s1/t, भनेपछि s1 भनेको v1 इन्टु t। टोटल डिस्प्लेसमेन्टमा पर्ने एउटा डिस्प्लेसमेन्ट के हुने भयो? v1t प्लस अर्को डिस्प्लेसमेन्ट के? v2 भेलोसिटीले मुभ गरिरहेछ फर द नेक्स्ट इक्वल टाइम, सो v2t। तल कति टाइम? t प्लस t 2t। टोटल टाइम त कति भयो? 2t। सो हाम्रो माथिबाट t कमन आयो र तल कट्यो, बाँकी रह्यो हामीसँग v1 प्लस v2/2। र आन्सर के रहेछ हाम्रो 2 नम्बरमा b। यसलाई मेटौँ, अलिकति क्वेसनलाई अप्ठ्यारो हुनेछ पढ्नलाई। A particle A is dropped from a top of a tower of height 50 meter and another particle B is thrown in horizontal direction with a speed of 5 meter per second from the same height. Okay, के गरिएको छ भन्दा एउटा टप अफ द टावरबाट पार्टिकललाई यत्तिकै ड्रप गरिएको छ। ओके, ए पार्टिकललाई सिधै ड्रप गरिएको छ, तर बी पार्टिकललाई के गरिएको छ? हरिजोन्टल डिरेक्सनमा ड्रप गरिएको छ, थ्रोन गरिएको छ, हरिजोन्टल डिरेक्सनमा थ्रो गरेको छ। अब यसरी थ्रो गरेको छ भने त हामीले हरिजोन्टल प्रोजेक्टाइल हामीले पढेकै छ, हामीलाई थाहा छ यसले प्रोजेक्टाइल मोसन प्याराबोलिक मोसन बनाउँछ भने यसले स्ट्रेट तलतिर जान्छ। यो ग्राउन्ड हो भने यहाँ आएर हिट हुन्छ। अब क्वेसनले भनेको छ के भन्दाखेरि नि, एलाई ग्राउन्डमा आउन समय धेर लाग्छ कि बीलाई समय बढी लाग्छ? त्यही यहाँ एबिसिडीमा हेर्नुहोस् त कुन चाहिँ छिटो आउँछ भन्ने क्वेसनले सोधेको छ। एमा भनेछ बोथ पार्टिकल्स विल रिच एट ग्राउन्ड साइमल्टेनियसली, एकैचोटि भन्न खोजेको बोथ पार्टिकल्स विल रिच एट ग्राउन्ड विथ सेम स्पिड, एउटै स्पिडले भन्न खोजेको। पार्टिकल ए विल रिच एट ग्राउन्ड फर्स्ट विथ रेस्पेक्ट टु पार्टिकल बी, पार्टिकल बी विल रिच एट ग्राउन्ड फर्स्ट विथ रेस्पेक्ट टु पार्टिकल ए। तपाईँलाई के लागेको छ कुन छिटो आउला? मलाई त झट्ट हेर्दाखेरि ए आउला जस्तो लाग्यो। ओहो, बिग्रियो है, हुँदैन है। ए आउँदैन सुरुमा, ए र बी एकैचोटि आउँछ। किन हेर्नु है त, सपोज यो बिल्डिङको हाइटतिरको डिरेक्सनलाई मैले वाइ एक्सिस भने, सो ल वाइ नै भने त्यसको डिस्टेन्स हाइटलाई पनि वाइ भने के हो?
y भनेको ut प्लस हाफ एटी स्क्वायर हो, तर u कतातिर हामी हेरिरहेछौँ, भर्टिकल हेरिरहेछौँ। सो uyt प्लस हाफ ayt स्क्वायर। ओके, इनिसियली केमा छ, बडी रेस्टमा छ, ड्रप गर्नुभन्दा अगाडि केमा छ, बडी रेस्टमा छ, कुनै पनि फोर्स कुनै पनि भेलोसिटी छैन उसँग। सो 0 भयो इनिसियल भेलोसिटी, फ्याँक्दाखेरि कुनै पनि इनिसियल भेलोसिटी दिएको छैन है। इनिसियल भर्टिकल भेलोसिटी नि फेरि हरिजेन्टल भेलोसिटी त दिएको छ, यो बीलाई हरिजेन्टल भेलोसिटी दिएको छ, तर हाम्रो यो वाईको केसमा त भर्टिकल भेलोसिटी मात्रै आएको कारणले गर्दाखेरि मैले त्यसलाई वास्ता गर्नु परेन। अब ay भनेको के हो, वाईतिर लाग्ने एक्सेलरेसन हो। वाईतिर लाग्ने एक्सेलरेसन भनेको के हो, यो भर्टिकल एक्सिसमा लाग्ने एक्सेलरेसन हो। भर्टिकल एक्सिसमा लाग्ने एक्सेलरेसन भनेको के हो, इट इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी। फोर्स के मात्रै लागेको छ बडीमा, जब हामीले छोड्यो नि बडीलाई, हामीले छोड्न साथ अब हाम्रो फोर्स पनि सक्यो के, बुझ्नुभयो। कति मान्छेको मिसकन्सेप्सन के हुन्छ भन्दाखेरि जबसम्म चाहिँ बडी मोसनमा छ अथवा कुनै बडी मोसनमा छ, त्यसमा फोर्स लागिरहेको छ भनेर सोच्नुहुन्छ। तर न्युटन्स फर्स्ट ल अफ मोसनलाई चट्टै बिर्सिनुहुन्छ। न्युटन्स फर्स्ट ल अफ मोसनले के भन्छ, कुनै पनि बडी मोसनमै भइरहन्छ यदि त्यसमा एक्सटर्नल फोर्स लागेन भने, रेस्टमै भइरहन्छ यदि त्यसमा एक्सटर्नल फोर्स लागेन भने। एकचोटि तपाईँले बडीलाई ड्रप गरिदिनु भयो, अब तपाईँको फोर्सको काम सकियो। अब फोर्स, कुन फोर्स लाग्छ, अब फोर्स लाग्छ ग्राभिटेसनको फोर्स, र त्यसले आफूतिर तान्छ। ग्राभिटेसनल फोर्सले, अर्थको ग्राभिटीले, अर्थको सेन्टरले आफूतिर तान्छ विथ इट्स ग्राभिटी, र कति एक्सेलरेसन दिन्छ त्यो तान्ने बेलामा, एक्सेलरेसन ड्यू टु ग्राभिटी बराबरको एक्सेलरेसन दिन्छ। सो यो दुईटै बडीको एक्सेलरेसन केसँग बराबर हुने रहेछ, एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग बराबर हुने रहेछ भनेपछि वाईको ठाउँमा, आई मिन एवाईको ठाउँमा जी लेख्न पाइयो। सो 1/2 GT स्क्वायर भयो, ठिक छ। सो टीलाई मात्रै मैले लेखेँ भने यो वाई त उता गइहाल्यो, √2y/g होइन। ल अब बिल्डिङको हाइट चाहिँ एचै रहेछ अरे, ठिकै छ, एच लेख्थ्यौँ न, √2h/g। ल हेर्नुहोस् यहाँ, टाइम अफ फ्लाइट भनेको जुन इनिसियल पोजिसनबाट छोडिएको थियो त्यहाँदेखि ग्राउन्डमा आउनसम्म कति समय लाग्यो, त्यो स्मल टी हो टाइम अफ फ्लाइट। यहाँ टाइम अफ फ्लाइटलाई क्यापिटल टी लेख्ने गरिन्छ, तर मैले स्मल टी लेखेँ, नो प्रब्लम, त्यो हाम्रो आफ्नो एउटा कन्भेन्सन मात्रै हो, तर फिजिक्स बुझ्नु पऱ्यो है मेन कुरो चाहिँ। सो टाइम अफ फ्लाइट केमा डिपेन्ड गरेको देखियो, यहाँ हाइटमा डिपेन्ड गरेको देखियो र एक्सेलरेसन ड्यू टु ग्राभिटीमा डिपेन्ड गरेको देखियो है। अब दुईटै बडीलाई एउटै हाइटबाट फ्यालेको छ, फरक परेन। एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ एकचोटि हरिजेन्टली फ्याल्दाखेरि र भर्टिकली फ्याल्दा केही फरक पर्छ र पर्दैन। एक्सेलरेसन ड्यू टु ग्राभिटी कुनै प्लेसमा कन्स्टेन्ट हुन्छ। सो टाइम अफ फ्लाइट इज इन्डिपेन्डेन्ट अफ दिस बोथ। टाइम अफ फ्लाइट इज इन्डिपेन्डेन्ट अफ इन विच डिरेक्सन यु आर थ्रोइङ द बडी। It is not dependent on those things. It only depends on height and gravity, which is constant for this case. So our answer is A. Both particles will reach at ground simultaneously. Okay? बुझ्नु भएन भने कमेन्टमा भन्नु होला है त। सो क्वेसन नम्बर 4 मा जाउँ। अप्सन डी छुटेछ नि यसमा, एउटा अप्सन हुन्छ यहाँ 0। Okay, an object is projected vertically upwards. तपाईलाई पढ्न गाह्रो होला है। An object is projected vertically upwards with a velocity of √2gr from the earth. The velocity of the object at the maximum height reached by it will be, कस्तो घुमाएको छ नि क्वेसनले, के किन हो जस्तो गरेको छ, तर एकदम सजिलो छ अहिले। Velocity of the object at the maximum height, जब म्याक्सिमम हाइटमा पुग्छ अब बडी के हुन थाल्छ, तल आउन थाल्छ। तल आउनका लागि त त्यहाँ त स्टप हुनु पर्यो नि त। जस्तो तपाईँले बललाई फाल्नु भयो, बललाई फालेर म्याक्सिमम हाइटमा पुग्नु भने के हो, त्यहाँभन्दा माथि जाँदैन भनेको हो। त्यहाँभन्दा माथि जाँदैन भने के हुन्छ, तल आउँछ भनेको। तल आउनलाई त उसले यहाँ आएर रोकिनु पऱ्यो नि त एकचोटि, अनि बल्ल तल आउन थाल्छ। रोकिँदै रोकिन भने त माथि गएको के गर्नु पऱ्यो कि त। तल आएको छ भनेपछि रोकेरै आयो। सो म्याक्सिमम हाइटमा उसको भेलोसिटी कति हुन्छ, 0, सजिलै आयो। सो अब क्वेसन नम्बर 5 मा जाउँ। अ पार्टिकल कभर्स 150 मिटर इन 8th सेकेन्ड वेन इट स्टार्ट्स फ्रम रेस्ट, इट्स एक्सेलरेसन इज कति, क्वेसनले त्यो सोध्यो। ओके, यो 8th सेकेन्ड भनेको यस्तो, 8 सेकेन्ड र 8th सेकेन्डमा के फरक, सोच्नुहोस् त एकछिन, भिडियोलाई पज गरेर सोच्नुहोस् है। र हेर्नुहोस् है त, म एउटा कुनै बडीलाई चाहिँ
बनाउँछु ल। सपोज यो बडीलाई बनाउँछु, यो बडीलाई मैले जस्ट थ्रो गरेँ। जस्ट थ्रो गरेको समयलाई म अब टाइम रेकर्ड गर्ने थाल्ने समय हुन्छ नि त, त्यही भएर 0 सेकेन्ड भन्छु। यो बडी 0 सेकेन्डमा यहाँ छ भन्छु ए पोजिसनमा। सपोज त्यो बडी 1 सेकेन्डमा यहाँ पुग्यो, यो कति 1 सेकेन्ड, यो 2 सेकेन्डमा यहाँ पुग्यो, यो कति 2 सेकेन्ड। ठिक छ, अझै माथि जाउँ, अझै तल जाउँ, सरी, यो 3 सेकेन्डमा यहाँ पुग्यो। त्यस्तै अर्को हेरौँ, 4 सेकेन्डमा यहाँ पुग्यो है। अब यो बडीले चाहिँ है, यो बडीले 0 देखि 1 सेकेन्डमा पुग्दाखेरि, अथवा हेर्नु त 0 देखि 4 सेकेन्डमा पुग्दाखेरि एउटा हाइट कभर गर्यो, एउटा डिस्टेन्स कभर गर्यो। ठिक छ, त्यो डिस्टेन्स कति कभर गर्यो भन्ने कुरा चाहिँ उसले 4 सेकेन्डमा कति डिस्टेन्स कभर गर्यो त्यही होइन र। 4 सेकेन्डमा उसले कति डिस्टेन्स कभर गर्यो भनेको एच डिस्टेन्स कभर गर्यो। हाइट त्यति फल भयो भने बी पोइन्टमा आइपुग्यो भने एच डिस्टेन्स कभर गर्यो। अब मलाई चाहियो उसले 3rd सेकेन्डमा कति डिस्टेन्स कभर गर्यो। मलाई यो 4 सेकेन्डमा उसले कति चाहिँ डिस्टेन्स कभर गर्यो मलाई चाहिएन। सपोज मलाई 1st सेकेन्डमा उसले कति डिस्टेन्स कभर गर्यो, 2nd सेकेन्डमा कति डिस्टेन्स कभर गर्यो, 3rd सेकेन्डमा कति डिस्टेन्स कभर गर्यो, मलाई त्यस्तो चाहियो। त्यसको लागि के गर्ने भने नि, यो जुन पहिलो छ नि यतिलाई हामी के भन्छौँ, फर्स्ट सेकेन्ड, पहिलो सेकेन्ड फर्स्ट। यसलाई हामी के भन्छौँ, सेकेन्ड सेकेन्ड। यसलाई हामी के भन्छौँ, 3rd सेकेन्ड। यसलाई हामी के भन्छौँ, 4th सेकेन्ड। यो 1st सेकेन्डमा कति हाइट ट्राभल गर्यो यो हो, 2nd सेकेन्डमा कति ट्राभल गर्यो यो हो, 3rd सेकेन्डमा कति यो हो, र 4th सेकेन्डमा कति यो हो। त्यो 4th सेकेन्डमा बडीले कति डिस्टेन्स ट्राभल गर्यो भनेर क्वेसनले भन्यो भने हामीले के बुझ्नु पर्यो, डिस्टेन्स ट्राभल बिट्विन 4 सेकेन्ड एन्ड 3 सेकेन्ड। 4 सेकेन्ड र 3 सेकेन्डको बिचमा बडीले कति डिस्टेन्स ट्राभल गरेछ त्यो के हो, डिस्टेन्स ट्राभल बाई द बडी इन 4th सेकेन्ड। सो 7th सेकेन्ड भनेको के हो, 7th सेकेन्ड अथवा 8th सेकेन्ड भनेको के हो, क्वेसनमै जाउँ एकचोटि ल। 8th सेकेन्ड भनेको के हो भन्दा, डिस्टेन्स ट्राभल बाई द बडी इन बिट्विन 8 सेकेन्ड एन्ड 7 सेकेन्ड इज द डिस्टेन्स ट्राभल्ड इन 8th सेकेन्ड। र त्यसको हामीलाई फर्मुला थाहा छ है, त्यसको एउटा फर्मुला हुन्छ, त्यो फर्मुलालाई म डिस्कस गर्छु। ओके, त्यसको फर्मुला हुन जान्छ एसएन इक्वल्स टु यु प्लस ए बाई 2 ब्राकेटमा 2n-1। यो फर्मुला सजिलै आउँछ। यो फर्मुला अहिले मैले न्युमेरिकल मात्रै प्र्याक्टिस गर्ने भएको कारणले गर्दा, अब्जेक्टिभ मात्रै प्र्याक्टिस गर्ने भएको कारणले गर्दा मैले यो फर्मुलालाई डिराइभ नगरेको मात्रै हो है। र तपाईँको एक्जाममा पनि डिराइभ गर्न त सोध्दैन, त्यही पनि कन्सेप्ट लिनु त हो, ज्ञान बढाउनु त हो, केही फरक पर्दैन। हेर्नु होला एकचोटि। र यहाँ एन भनेको के हो भन्दाखेरि कतिौँ सेकेन्ड, जस्तो nth सेकेन्ड कतिौँ सेकेन्डमा हेर्दैछौँ त्यो हो। यु भनेको इनिसियल भेलोसिटी हो, ए भनेको एक्सेलरेसन हो है त। सो अब यहाँ यो क्वेसनमै जाउँ, 8th सेकेन्डमा भनेको छ भनेपछि S8 लेखौँ। इनिसियल भेलोसिटी कति भन्दाखेरि बडीलाई रेस्टबाट थ्रो गरिएको छ 0। एक्सेलरेसन कति वी डोन्ट नो, द्याट वी हेभ टु फाइन्ड होइन। 2 इन्टु एनको ठाउँमा के छ 8। सो हाम्रो आन्सर हुन्छ यसमा, सरी आन्सर नभनौँ, यहाँ 150 छ, इक्वल्स टु ए बाई 2 इन्टु 2 8 जा 16 माइनस 1 15 15 10 जा कति भयो यो, ए इक्वल्स टु 20 मिटर पर सेकेन्ड स्क्वायर। सो हाम्रो आन्सर यति भयो। सो यो कुन अप्सनमा छ, डीमा छ। 6 नम्बरमा हेरौँ, द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल मुभिङ इन ए स्ट्रेट लाइन इज गिभन बाई x equals to 2t square plus t plus 5 where x is expressed in meter and t in seconds. The particle has an acceleration of, okay, हामीलाई SI युनिटमै दिएको छ, हामीलाई डिस्प्लेसमेन्ट दिएको छ x is equals to कति 2t square plus t plus 5 दिएको छ। हामीले निकाल्नु पर्ने छ एक्सेलरेसन। एक्सेलरेसन भनेको के हो, रेट अफ चेन्ज अफ भेलोसिटी। रेट केले दिन्छ, डेरिभेटिभले दिन्छ। डेरिभेटिभ अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम है, डिभी बाई डिटी। सो एक्सेलरेसन निकाल्नलाई भेलोसिटी चाहिने रहेछ। भेलोसिटी निकाल्नलाई के चाहिन्छ फेरि, भेलोसिटी भनेको के हो, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो, डिएक्स बाई डिटी।
सो सुरुमा भेलोसिटी निकालौँ अनि एक्सेलरेसन निस्किन्छ। सो d/dt x को ठाउँमा कति लेख्नु पर्यो 2t² प्लस t प्लस 5। अब हेर्नुहोस् है त 2t² को डेरिभेटिभ कति हुन्छ 4t हुन्छ, t को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, 5 छ बाँकी, 5 भनेको कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। सो अब अर्को हेरौँ, ए हेरौँ, dv/dt इक्वल्स टु dv को ठाउँमा 4t प्लस 1/dt र यसमा कति हुने भयो 4t को डेरिभेटिभ 4 मात्रै हुन्छ प्लस d1/dt 0 भइहाल्यो भनेपछि एक्सेलरेसन कति आउने रहेछ 4 मिटर पर सेकेन्ड स्क्वायर। मैले यहाँ अज्युम के गरेँ भने तपाईँलाई डेरिभेटिभ आउँछ भन्ने अज्युम गरेँ है, यो म्याथमा पढाइ हुन्छ। म अलिकति तपाईँलाई चाहिँ डेरिभेटिभ कसरी गर्ने हिन्ट्स मात्रै दिन्छु ल। जस्तो हाम्रो चाहिँ जस्तो dx टु द पावर n छ बाई dx को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ भने नि यो जुन n छ अगाडि आउँछ र x को पावरमा 1 घट्छ र जहिले पनि कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। यो दुईटा लजिक लगाएको मैले यसमा। जस्तो t² को ठाउँमा 2t आयो किनभने जस्तो dt²/dt छ, यो n जस्तो काम गर्यो, यो n अगाडि आयो 2t अनिखेर माथि 1 घट्यो 2 - 1 1 भयो, सो 2t भयो है। विच अफ द फलोइङ क्यानट बी स्पिड टाइम ग्राफ। ओके, स्पिड टाइम ग्राफलाई हामीले रिड गर्न एकदम जान्नुपर्ने हुन्छ है, किनभने यो एक्जाममा पनि एकदमै इम्पोर्टेन्ट हो र तपाईँलाई थाहा नै छ ग्रुप सी मोडल क्वेसन हो। ग्रुप सीमा त 8 मार्क्समा क्वेसन सोधेकै छ यो विषयमा लिएर। स्पिड टाइम ग्राफ चाहिँ कुन चाहिँ हो कुन चाहिँ होइन क्वेसनले सोधेको छ, कुन चाहिँ होइन हेर्नु ल, सो विचार गरौँ ल। जस्तो ए नम्बरको ठिक छ, यसले युनिफर्म भेलोसिटी देखाएको छ, टी बढ्दै जाँदा भी पनि बढेको छ होइन। सपोज के छ टी यति हुँदाखेरि भी यति छ, टी यति हुँदाखेरि भी यति छ, यहाँ हेर्ने हो नि त होइन। यो पोइन्टको करेस्पोन्डिङ यो वाइ भयो, यो एक्स भयो। सो यसमा पनि यो बी नम्बरमा पनि ठिक छ, टी बढ्दै जाँदाखेरि भी घट्दै गएको छ, युनिफर्मली डिएक्सेलरेटिङ युनिफर्मली घटिरहेछ है। सीमा के छ हेर्नुहोस् त, बढेको छ फेरि घटेको छ, तर डीमा मलाई शङ्कै लाग्यो। हेर्नुहोस् है त, जस्तो यो टाइम छ नि ल, इनिसियल टाइममा हेरौँ न, इनिसियल टाइममै दुईवटा भेलोसिटी छ नि। इनिसियल टाइममा एउटा 0 छ, फेरि यहाँ एउटा भेलोसिटी छ, फेरि अलि यता टाइममा हेर्नुहोस् त एउटा भेलोसिटी यहाँ देखियो, यहाँनिर देखियो, अर्को भेलोसिटी फेरि यहाँनिर देखियो। ल हेर्नु, एउटै टाइममा दुईवटा भेलोसिटी हुनसक्छ? सम्झिनुहोस् त, तपाईँ बाइकमा कुदिरहनु भएको छ अथवा हिँड्दै गइरहनु भएको छ, एउटै टाइममा 1 सेकेन्डमा तपाईँले 20 मिटर पर सेकेन्डले पनि हिँडिरहनु भएको छ, 10 मिटर पर सेकेन्डले पनि हिँडिरहनु भएको छ। त्यस्तो नि हुनसक्छ कतै? हुँदैन। सो एउटै टाइममा दुईवटा स्पिड हुनै सक्दैन। त्यही भएको कारणले गर्दाखेरि हाम्रो 7 को डी चाहिँ क्यानट बी अ स्पिड टाइम ग्राफ। ल अब अर्कोमा जाउँ। 8 को मैले केही नभनिकन 1 मा टिक लाएँ ल। यो 1 मा किन टिक लाएँ मैले, तपाईँहरू काम भयो ल पत्ता लगाउने, म यसमा केही पनि भन्दिनँ। 1 मा किन टिक लाएँ भनेर तपाईँले कमेन्टमा लेख्नु होला ल। मैले अगाडि नै डिस्कस गरिसकेको छु, एउटा क्वेसन यस्तै खालको आएको थियो टाइम अफ फ्लाइटसँग सम्बन्धित, तर म अहिले डिस्कस गरिनँ। 9 मा जान्छु म। द भेलोसिटी टाइम ग्राफ ABCD अफ अ बडी मुभिङ इन अ स्ट्रेट लाइन इज सोन इन फिगर। द डिस्टेन्स मुभड बाई द बडी इन 4 सेकेन्ड। 4 सेकेन्ड भने पछाडि ल बडी त्यहाँ सीसम्म पुगेको रहेछ 4 सेकेन्डमा है। अब हेर्नु है त, मैले चाहिँ यो डिस्टेन्स ट्राभलको कन्सेप्ट तपाईँलाई दिइसकेको छु ग्रुप सीमा पनि है। मोडल क्वेसन ग्रुप सीमा पनि सल्युसन गर्दाखेरि डिस्टेन्स ट्राभल हामीले कसरी निकाल्ने भनेर थाहा पाइसकेका छौँ। हामीले डिस्टेन्स ट्राभल निकाल्नका लागि एरिया इन्क्लोज्ड निकाल्नु पर्दो रहेछ। एरिया इन्क्लोज्ड कहाँसम्मको निकाल्नु पऱ्यो भन्दा सीसम्मको निकाल्नु पऱ्यो। यो कर्भले कति, लाइनले कति एरिया इन्क्लोज गर्छ। अब यहाँ कति एरिया इन्क्लोज गर्छ भनेर थाहा पाउनको लागि त हामीले यसरी हेर्नु पऱ्यो, किनभने बीसम्म एउटा सेप देखिया छ, फेरि बीदेखि सीसम्म अर्कै सेप देखिया छ, त्यो दुईवटा डिफ्रेन्ट सेप छ, दुईवटा डिफ्रेन्ट सेपको एरिया निकाल्नु पऱ्यो हामीले है। ल यो एबी अब नाम के दियो यसमा, पिक्यू, ल पिक्यू एलआइआर। ओके, एबिपिक्यू एउटा सेपमा छ, बिसिआरपी एउटा सेपमा छ। हामीले त्यो दुईटै सेपको एरिया निकाल्यौँ भने त हाम्रो डिस्टेन्स मुभड आइहाल्छ होइन। सो त्यो काम गरौँ है त, पहिला निकालौँ एरिया अफ एबिसिडी।
सरी एबिसिडी भनेछु, एबिपिक्यू। एबिपिक्यू कस्तो सेपमा छ? यस, ट्रापेजियमको सेपमा छ। ट्रापेजियमको एरियाको फर्मुला के हो? 1/2 इन्टु हाइट र दुईटा प्यारलल साइडको सम। 1/2 इन्टु हाइट कति छ दुईटा बिचमा? जस्तो यो हो नि त हाइट, होइन? यो हाइट हो भने कति रहेछ? त्यो 2 रहेछ, यति त 2 हो, 2 सेकेन्ड। ए प्लस बी भनेको यो एउटा यो भयो, अर्को यो भयो। यो बीसम्म कति छ डिस्टेन्स? भेलोसिटी 15 र यो एसम्म कति छ? 10। सो यहाँबाट हाम्रो रिजल्ट कति आउँछ? 2 2 कट्यो, 15 र 10ले 25 मिटर। अब अर्को पनि हेर्नु पर्यो हामीले, बीसीआरपीको पनि हेर्नु पर्यो। बीसीआरपी त रेक्टेङ्गल हो, रेक्टेङ्गलको एरियाको फर्मुला के हो? लेन्थ इन्टु ब्रेथ हो। लेन्थ कति छ यसमा भन्दा बीदेखि पी हेरे नि भयो, सीदेखि आर हेरे नि भयो, 15 इन्टु ब्रेथ भनेको पीदेखि आर हेरे नि भयो, बीदेखि सी हेरे नि भयो, एउटै हो, 2 नै छ, होइन? 2 देखि 4 सम्म कति हो त? 2 नै त हो नि, होइन? 30 भनेपछि 30 मिटर र 25 मिटर जोड्नु पर्यो हामीले, कति हुन्छ? 55 मिटर। आन्सर कति रहेछ? 55 मिटर। सो हाम्रो आन्सर भयो बी। ओके, सो अब अर्को क्वेसनमा जाउँ। अ पर्सन अप्रोचेस अ प्लेन मिरर विथ अ भेलोसिटी v, वाट इज इज भेलोसिटी रिलेटेड टु इमेज? यसलाई मैले डिस्कस गरिसकेको छु ग्रुप एमा मोडल क्वेसनको, है? प्लेन मिररतिर हामी जति स्पिडले गइरहेको हुन्छौँ, जति भेलोसिटीले गइरहेको हुन्छौँ, प्लेन मिररबाट इमेज पनि त्यति नै भेलोसिटीले आइरहेको हुन्छ। अनि हामी मिररमा गएर टाँस्यौँ भने ठ्याक्कै इमेज पनि हामीसँगै टाँसिन्छ। सो कस्तो केस भयो? रिलेटिभ भेलोसिटी इन अपोजिट डिरेक्सन, मुभिङ इन अपोजिट डिरेक्सन। हामीले सम गर्नु पर्यो, v प्लस b सम गर्दाखेरि 2v हुन्छ। 11 मा हेरौँ, टु बडिज आर प्रोजेक्टेड विथ द सेम भेलोसिटी इफ one is projected in an angle of 30 degree and the other at 60 degree to the horizontal, the ratio of maximum heights reached is, ओके, हामीलाई थाहा छ म्याक्सिमम हाइटको फर्मुला के हो? u स्क्वायर साइन स्क्वायर थीटा बाई 2g, जहाँ थीटा भनेको एङ्गल अफ प्रोजेक्सन, है? u सेम छ, एक्सलरेसन ड्यु टु ग्राभिटी सेम छ, म्याक्सिमम हाइट केमा मात्रै डिपेन्ड गर्ने भयो? थीटामा मात्रै डिपेन्ड गर्ने भयो। ओके, सो यसो लेख्न पाइयो, म्याक्सिमम हाइट इज डाइरेक्टली प्रोपोर्सनल टु साइन स्क्वायर थीटा। सो एउटा म्याक्सिमम हाइटलाई h1 लेखेँ, त्यो केमा डिपेन्ड गर्ने भयो? साइन स्क्वायर थीटा 1 मा। अर्को म्याक्सिमम हाइटलाई h2 लेखेँ, त्यो केमा डिपेन्ड गर्ने भयो? साइन स्क्वायर थीटा 2 मा। यो दुईटालाई डिभाइड गरिदिउँ, h1 बाई h2 इज इक्वल्स टु साइन स्क्वायर थीटा 1 को ठाउँमा म लेख्छु 30 डिग्री बाई साइन स्क्वायर थीटा 2 को ठाउँमा म लेख्छु 60 डिग्री। क्यालकुलेटर दबाउनुहोस्, आन्सर आउँछ 1/3। सो रेसियो कति हुने भयो? 1:3। 12 मा हेर्नुहोस्, एट द टप अफ द ट्राजेक्टरी अफ अ प्रोजेक्टाइल द डिरेक्सन अफ इट्स भेलोसिटी एन्ड इट्स एक्सेलरेसन इज, ओके, त्यो बनाइहेर्छु म फिगर एकचोटि। ग्रुप एमा पनि मैले डिस्कस गरिसकेको छु, त्यो पनि फेरि एकचोटि हेरौँ। टप अफ द ट्राजेक्टरी भनेको यो हो। टप अफ द ट्राजेक्टरीमा के हुन्छ? भर्टिकल भेलोसिटी त हुँदैन, भेलोसिटी कतातिर मात्रै हुन्छ? हरिजोन्टल डिरेक्सनमा मात्रै हुन्छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी मात्रै लागेको हुन्छ, एक्सेलरेसनको रूपमा तलतिर लागेको छ। सो दुईटा बिचको एङ्गल कति भयो? 90 डिग्री। सो 12 को सी हुन्छ हाम्रो आन्सर। ल, आजलाई यति गरौँ। अर्को भिडियोमा हामी डाइनामिक्सबाट प्र्याक्टिस गर्नेछौँ र त्यो डाइनामिक्समा चाहिँ मैले 1-2वटा क्वेसनलाई, अलिक स्पेसल क्वेसनलाई पनि एड गर्छु, है? भनेको 8 मार्क्समा आउन सक्ने क्वेसनलाई पनि एड गर्छु। ओके, थ्याङ्क यू फर टुडे एन्ड किप लभिङ फिजिक्स।